गोरुबथान थान टुरिज्म डेभलपमेन्ट सोसाइटीको आयोजनामा अनुज्ञालय संस्था जिल्ला कानुनी सेवा प्राधिकरण कालिम्पोङ है डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट है उनीहरूसँगको कोलाबोरेसनमा हो भने पञ्चायत समितिको सपोर्टमा चाहिँ हामीले यो कार्यक्रम अर्गनाइज गरेको हो अनि यसलाई चाहिँ हामीले नेसनल ल डे या संविधान दिवसको रूपमा पालन गरिरहेका छौँ है अनि मैले सानो सर्ट हिजो अलिकति यो स्टडी गरेर बनाएको छु सन् 1946 को 9 डिसेम्बरको दिन भारतीय संविधान लेखिनुको निम्ति संविधान सभाको स्थापना गरियो कानुन मन्त्री त्यति बेलाको डाक्टर बिआर अम्बेडकर भने ड्राफ्टिङ कमिटी अध्यक्ष थियो भारतीय संविधान पूर्ण गरी हस्ताक्षर गरिनु यसलाई पूर्ण हुनु अघि 11 अधिवेशनहरू सम्पन्न पछि दुई वर्ष 11 महिना 18 दिनको समयपछि संविधान सभाले दस्तावेजको 2 प्रति एउटा हिन्दीमा भारतीय संविधान अर्को अङ्ग्रेजीमा द कन्स्टिट्युसन अफ इन्डियामा संवैधानिक सभाको हस्ताक्षर गरेको रहेछ है र आज विशेष अनुरोधमा अब उज्जवल भाइले अस्तिदेखि यो एउटा प्लानिङ गरिरहेको थियो है अनुज्ञालयले जुन किसिमले गुरुबथान अनि दार्जिलिङमा काम गरिरहेको थियो यो त सराहनीय कार्य छ यो तपाईँहरूलाई धेरै भन्नु अनि जुन किसिमले आजको यो विशेष दिनमा संविधान दिवसको दिनमा हामी यसरी भेटघाट हुँदैन अब यसलाई चाहिँ अलिकति प्रूफ पार्नुको लागि हामीले होटल अनि होमस्टे अनर्सहरूसँग एउटा यस्तो खालको कार्यशाला गर्नुपर्छ भनेर भाइले भन्दाखेरि हामीले पनि यसलाई शीर्ष न्यूनतम सुधार गर्दै हामी आएका छौँ है र किन चाहिँ यहाँ आउनु पऱ्यो मैले भन्दाखेरि विशेष रूपले हाम्रो रिजियन दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकतिर अहिले यो होमस्टे अनि होटलहरू जुन किसिमले वृद्धि भइरहेको छ यो त हाम्रो निम्ति एकदमै राम्रो कुरो हो किनभने हाम्रो यहाँ त लोकल मान्छेहरूले आफ्नो आर्थिक अवस्थालाई सुधार गर्दै गइरहेको छ हाम्रो टुरिज्म फस्टाउँदै गइरहेको छ तर सबै कुरोको दुईवटा पाटा हुन्छ है एउटा राम्रो पाटा हुन्छ एउटा नराम्रो पाटा हुन्छ अनि तपाईँहरूलाई म आजको यो टपिक सुरु गर्नुभन्दा अघि एक दुईवटा केस स्टडिजहरू भन्न चाहन्छु है विशेष रूपमा कालिम्पोङ यति साह्रो भल्नरेबल भएर गएको छ हाम्रो नानीहरूलाई यो नसोच्नुहोस् कि अहिलेको जमानामा कोही पनि नानी सुरक्षित छ भने सबै नानी भल्नरेबल छ तपाईँहरू सम्झिनुहुन्छ होला मेरो नानीलाई त मैले राम्रो स्कुल पढाइरहेको छु मेरो नानी त एकदम सुरक्षित छ भनेर सम्झिनुहुन्छ होला तर त्यो गलत भोलिको दिनमा गएर तपाईँकै नानीसँग पनि त्यस्तो खालको घटनाहरू घट्न सक्छ त्यसैले गर्दाखेरि हामीले हाम्रो नानीहरूलाई अब के अरे उज्जवल भविष्य दिनको लागि हो भने हामी सबैले मिलेर काम गर्नुपर्छ यहाँ तपाईँको आफ्नो माता पिताको हिसाबले तपाईँको आफ्नो रोल त छँदैछ है तर तपाईँलाई तपाईँको फ्यामिलीको पनि सहायता लिएको हुनुपर्छ तपाईँको गाउँ समाजको सहायता लिएको हुनुपर्छ एडमिनिस्ट्रेसनको सहायता लिएको हुनुपर्छ समाजको सहायता लिएको त्यसो गऱ्यो भने मात्रै हामीले हाम्रो नानीहरूलाई एउटा सुरक्षित भविष्य दिन सक्छौँ कालिम्पोङमा नानीहरूसँग यति साह्रो अब्युजको घटनाहरू घट्यो तपाईँहरू अहिले त सोसियल मिडियाको जमाना छ केही पनि लुकिरहेको छैन होइन कहाँ के हुँदैछ सबै कुरो थाहा भइरहेको छ कालिम्पोङमा विशेष रूपमा हाम्रो मसिनो नानीहरूसँग विशेष रिमोट एरियाजहरूतिर जहाँ नै यो खालको होमस्टेहरू चाहिँ अहिले अलिकति फस्टाउँदै गइरहेको छ एक्सप्लोर नगरेको जग्गाहरूतिर पनि होमस्टेहरू भएर त्यो जग्गाहरू पनि हाम्रो अघि आइरहेको छ राम्रो कुरो हो हामीले कालिम्पोङको गाउँ बस्तीलाई चिनाइरहेका छौँ है अब गोरुबथानमा अहिले यहाँ सरले भनेको हिसाबले भने यहाँ 30 वटा जस्तो होमस्टेहरू छ 30 वटासँग चाहिँ यसरी कोअर्डिनेट भएर काम गर्नु पाएको सरी उनीहरूलाई पनि उहाँहरू पनि आइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला आजको कार्यशाला अलिकति फ्रुटफुल हुन्थ्यो तरै पनि एउटा एसोसिएसन रहेछ तपाईँको सङ्गठन रहेछ आज हामी जे जस्तो कुराहरू यहाँ डिस्कस गर्छौँ नि कृपया उहाँहरू समक्ष पनि यो कुराहरू पुऱ्याइदिनुहोस् किनभने हामी चाहन्छौँ गोरुबथान कालिम्पोङ टुरिस्टहरूको लागि बाहिरबाट आउने मान्छेहरूको लागि उनीहरूको परिवारको लागि उनीहरूको नानीहरूको लागि एउटा सुरक्षित जग्गा बनेर जाओस् सँगसँगै कालिम्पोङमा भएको नानीहरूलाई पनि हामी कसरी सुरक्षा दिन सक्छौँ भनेर चाहिँ हामी लागि परिरहेको छ र हामी सँगसँगै डिसिपियु त एउटा मोनिटरिङ अथोरिटी मात्रै हो यसको पनि विभिन्न ब्रान्चहरू छ जसले चाहिँ नानीहरूको सुरक्षाको लागि हामीसँग काँधमा काँध मिलाएर काम गर्छ है हाम्रो त एउटा स्पेसिफिक अफिस आवर्स छ बिहान 10 बजी खोलिन्छ बेलुका 5 बजी बन्द हुन्छ हामी एउटा मोनिटरिङ अथोरिटी हो नानीहरूसँग त्यस्तो खालको समस्या भयो भने हामी त्यसलाई सल्भ गरे अफिसियल कामहरू चाहिँ हामी डिसिप्लिनको थ्रुबाट गर्छौँ तर
यहाँनिर हामीलाई एकदमै सहयोग गर्ने चाहिँ यस्तो खालको घटनाहरू चाहिँ प्रकाशमा आयो भने हामी माझ पुर्याउनुको लागि चाइल्ड हेल्पलाइन भनेर हामीसँग एउटा छुट्टै सेक्सन छ। त्यो चाइल्ड हेल्पलाइन चाहिँ तपाईँको 24x7 भनौँ, मतलब 24 घन्टा 7 दिन खुला रहन्छ। भन्नु मन लाग्यो मलाई अस्ति भाइलाई भनेको थिएँ, हामीले तपाईँहरू हामी सबै मिलेर हाम्रो आफ्नो आफ्नो गाउँको नि विशेष गरी दिदी बहिनी हुनुहुन्छ, आमा बाउ अलिकति टाइट बनाउनु भेषभूषा, अहिलेको नानीहरू जस्तो लुगा लगाएर हिँड्छ त्यो लुगा, अब यहाँ च्यातेको यहाँ च्यातेको यहाँदेखिको माथिको अलिक ऊ त इन्भाइट गर्दैछ, उसले त घटनालाई इन्भाइट गरेको त्यो लुगा त्यसको भन्नुभयो भने त्यही मान्छे बुढो भयो हो अपडेटेड भएन भने तर हो नि त मान्छे उहाँले जुन भन्नुभयो आजकलकोले गनाउने खाँदैछ, गनाउने खानेले चाहिँ हामीलाई के हुन्छ रिस उठाउँछ, त्यो अर्को नगनाउने खानेले चाहिँ लोभ्य हुन्छ। हामी पाहाडको जात पाहाडे हो, खाएपछि त हात्तीलाई पनि कमिला देख्छ भने उखानै थियो, सिधै के चाहिँ कुट्नु गइन्छ, त्यो नराम्रो त उद्देश्य हाम्रो थिएन। रक्सी खाएर मैले हाम्रो टाइममा हामीले जन्मेँ रक्सी खाएर त्यो घटना बहुत कम्ती हुन्थ्यो होला, अब यो अहिले त्यति बेला जस्तो सोसियल मिडिया उयो पनि थिएन, तर रक्सी खाने मान्छे झगडा चाहिँ गर्नु, तर त्यो खानेहरूले चाहिँ अब उनीहरूको त्यो दिमागले आफूलाई चाहिँ संसारको सबभन्दा ज्ञानी छ, त्यहाँदेखि यो कुरोलाई कसरी पिक आज भन्न उस होइन। दुईवटा घटना सिलगढीको त्यो जुन एउटा घटना भयो त सिटी सेन्टरको अगाडिपट्टि भयो, बहुत नराम्रो दुःखद घटना, हाम्रो त्यो वीरेन्द्र रसाई नै के भाइ एडभोकेट गरेर त्यसलाई रसाई त नासिक हिजो अस्ति हाम्रो बाख्राकोटको बहिनी त्यो पुष्प क्षेत्री त्यो दुईवटा घटना बडा दुःख घटना हो नि, यस्तो सामान्य समाजमा हुनु हुँदैन नि, तर त्यहाँ इन्भाइट गरेको छ छैन भन्नुहोस् त, मैले पर्सनल त भए दुईजनालाई इन्भाइट छ, त्यो केटी स्कुल पढ्दै चाहिँ एकछिन अगाडि फुटेजमा त त्यो केटा साइकलमा स्कुलको ड्रेस लगाएर घुमिरहेको छ त, उसलाई त छुरी देखाएर बन्दुक ल्याएर तान ल्याएको भयो नि त। जो पुष्प छेत्री घटना एकदम भेरी फ्रेस छ, सुन्नुमा आउँदा उसको त अफेयर थियो रहेछ त्यो केटा जो आर्मीको जग्गा त उसले दिँदैछ नि त, त्यति सजिलो छ छोरा मान्छे त हामी छौँ, त्यति सजिलो त छोरी मान्छे कोही छोरी मान्छेलाई यसरी यो खालको घटना गर्ने, अब कसैको दिनकाल छ, अब एक्सिडेन्टली राति कहीँ जाँदैछ केटाहरू जस्तै बाटोमा माटेको भेट्यो र त्यसलाई गर्नु त्यसलाई त्यो दिनको इन्सिडेन्ट भयो भने त्यो त ममा यो त इन्भाइट गर्दैछ त यो लेबर ल त्यो बाहिर बाहिर बोर्डतिर राख्नुपर्छ जस्तो त्यो चाइल्ड हेल्पलाइनको नम्बरहरू पनि प्रत्येक होमस्टेहरूमा हुनुपर्ने यो डाइरेक्सनको लागि चाहिँ तिनीहरूलाई अब कसरी भन्यो भने चाहिँ के गरे हुन्छ किन भन्दा चाहिँ एवेरनेस गर्नुको लागि चाहिँ यो कतिवटा पहलहरू पनि गर्नुपर्छ जस्तो लाग्छ। अन्त किन भन्दाखेरि यहाँनिर कसरी रन गर्नुपर्ने गाइडलाइन होमस्टे कसरी रन गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदम स्ट्रिक्टली लेखिएको चाहिँ छैन यसो के छ भनेपछि एउटा अब चाइल्ड रिलेटेड है इस्युहरू हुन्छ नि अब कतिवटा कुराहरू लाइक अब नानीको प्यारेन्टिङ इस्यु हुन्छ कतिवटा है, अब तपाईँले आफ्नो गाउँघरमा देख्नुहुन्छ नि आमा बाउ दिनरात मातिरहेको छ होइन, अब त्यो सानो नानी हुन्छ उसले केही गर्नु सक्ने होइन केही भन्नु सक्ने होइन, त्यतिखेर चाहिँ तपाईँहरू 1098 कल गरेर चाहिँ होइन अब यस्तो यस्तो इस्यु छ यो नानीलाई भनेर चाहिँ तपाईँहरूले अब हामीलाई इन्फर्म गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम कन्फिडेन्सियल रहन्छ है, र अब तपाईँको त्यो इन्फर्मेसन डिस्क्लोज पनि हुँदैन, त्यो एकपट्टिबाट हेरेर त नानीको सहायता पनि भयो। इफ अनवान्टेड नानी हो इलिसिट रिलेसनसिपले यदि त्यस्तो छ भने चाहिँ कसैले पनि त्यो कुरोलाई चाहिँ त्यहाँनिर अडप्ट गर्नुदियो भने कमसेकम नानी एउटा ह्युमेनिटीको रिलेसनको नाता पनि नानी के भयो सुरक्षित भएर कसै एउटा राम्रो लिगल्ली जाँदैछ भने डेफिनेटली उनीहरूले सोचेरै गरेको हुन्छ, अनि यसको प्रोसेस पनि 3 इयर्स कम्प्लिट राख्दो रहेछ, एकदम त्यो अडप्ट गर्ने प्रोसेसहरू पनि जटिल राखिदिएको छ। किन भन्दाखेरि मैले फ्रम द कोर अफ हार्ट यदि उसलाई आफ्नै रिलेसनको लागि गर्दैछु भन्यो भने चाहिँ धेरैजनाले चाहिँ अगाडि आइराखेको रहेछ नि, अनि कतिजना चाहिँ आउँछ अरे फोन गर्छ अरे डिरेक्टली है मैले मेरो प्रपर्टीको सम्पत्ति दिनुपर्छ कि पर्दैन त्यो नानीलाई अडप्ट गरेँ भने त्यो सबै दिनुपर्ने एज अ नानी नै भएर चाहिँ के गर्नु पऱ्यो उसले अडप्ट गर्नुपर्ने सिस्टमहरू बताउँदै थियो है, अनि यसको जटिल प्रोसेस भयो भने पनि इफ हाम्रो इन्टेन्सन राम्रो छ भने डेफिनेटली हामी के गर्न सक्छौँ त्यो प्रोसेसहरू भएर जान सक्छौँ है। सानो भर्खर जन्मेको छोरी नानीदेखिको वृद्ध महिला एनी महिला अब छोरी या अब ठुलो महिला जो पनि है बोजू कुनै पनि फिमेललाई कुनै प्रकारको चाहिँ अब शोषण भयो या कुनै प्रकारको अत्याचार भयो कुनै प्रकारले अब्युज भएको छ या भाइलेन्सको शिकार भएको छ कुनै प्रकारले भेदभाव भएको छ नराम्रो खालको बिहेभियर उप्रति भइरहेको छ भने चाहिँ हामीलाई तपाईँले कन्ट्याक्ट गर्नुहुनु भयो भने हामी पीडितलाई हामी हेल्प गर्न सक्छौँ।
र बेसिकली चाहिँ अब यस्तो खालके मैले भनिहालेँ आज यहाँ मेन एजेन्डा नानीहरूको प्रोटेक्सनको बारेमा छ है. हामी पनि नानीहरूसँग काम गर्छौँ छोरी नानीहरूसँग मात्रै अब छोराहरूलाई हाम्रो एरिया पर्दैन छोरी नानीहरूलाई हामी प्रोटेक्ट गर्ने हामी काम गर्छौँ र अब जस्तै सँगैमा महिलाहरूलाई बेसिकली फोकस चाहिँ हाम्रो महिलाहरूलाई हुन्छ किन भन्दाखेरि छोरी नानीहरूलाई प्रोटेक्ट गर्नको लागि यहाँ हाम्रो चाइल्ड डिपार्टमेन्ट डिसिपियु सिडब्लुसीहरू छ चाइल्ड हेल्पलाइन पनि छ र ठुलो महिलाहरूको लागि बेसिकली चाहिँ यो प्रोजेक्टले फोकस गरेको छ र अब होमस्टेमा रन गर्ने हुने यहाँनिर आउनुभएकोहरूलाई पनि यो जानकारी जरुरी छ किन भन्दाखेरि अब अडल्ट महिलाहरू सँग पनि एनी काइन्ड अफ हादसाहरू हुनसक्छ अब तपाईँको के भन्छ प्रपर्टीभित्र पनि र त्यसले गर्दाखेरि पनि आज तपाईँहरूले जानिरहेको छ भने तपाईँहरूलाई पनि काम लाग्छ र अब यो भाइलेन्स भन्ने कुरो अत्याचार भन्ने कुरो चाहिँ घरभित्र पनि हुनसक्छ र घरको बाहिर पनि हुनसक्छ अब तपाईँहरूकै प्रपर्टीमा पनि हुनसक्छ या एनीवेयर पब्लिक प्लेसमा हुनसक्छ है. र सिन्स यो सेन्टर चाहिँ 24 घन्टा खुला रहन्छ 24 घन्टा हामी काम गर्छौँ र एनी टाइम जति पनि बजी होस् बिहान बेलुका दिउँसो जति बेला पनि कसैलाई हेल्प चाहियो भने चाहिँ हामी इमिडिएटली पीडितलाई हेल्प गर्छौँ र कस्तो खालके चाहिँ हामी सहायता गर्छौँ भन्दाखेरि चाहिँ सिन्स यो चाहिँ 24/7 ओपन हो र अब अब्युज या शोषण भन्ने कुरो या अत्याचार भन्ने कुरो या यस्तो दुर्घटना एनी टाइम हुनसक्छ अब त्यसको स्पेसिफिक टाइम हुँदैन र त्यसले गर्दाखेरि चाहिँ बिहान दिउँसो इभन राति पनि यसो केही घटना भयो र कसै पीडितलाई हाम्रो सहायताको जरुरत छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी अब हाम्रो सिन्स कालिम्पोङ यो सेन्टर चाहिँ यो डल्लै डिस्ट्रिक्टको लागि एउटा सेन्टर हो र अब एज तपाईँहरूलाई थाहा छ कि अब कालिम्पोङ डिस्ट्रिक्टमा बेसी पाहाडी इलाका छ होइन बेसी पाहाडी इलाका छ गोरुबथानमा त अलिक प्लेन्सहरू छ र त्यसले गर्दाखेरि चाहिँ यो जोग्राफिकल एरियाले गर्दाखेरि चाहिँ अब मेबी हामी एट द्याट टाइम नै रिच गर्न सक्दैनौँ होला या हाम्रो पनि कतिवटा लिमिटेसन्सहरू छ तर जतिसक्दो अब हाम्रो मेन उद्देश्य हुन्छ कि पीडित महिलालाई चाहिँ जतिसक्दो उसलाई हेल्प गर्नु. आज जति पनि अतिथिहरू आउनुभएको छ यहाँलाई सम्बोधनमा राख्दै विशेष गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी अनुज्ञालाई प्रति एकदमै आभार व्यक्त गर्दछौँ. यहाँले हामीलाई सबै कुरो यहाँ मिलाउनु भएको नाम मात्र हाम्रो गोरुबथान टुरिज्म अर्गनाइज बाई गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी भनेर जति पनि बन्दोबस्तहरू मिलाउनु पर्ने थियो सम्पूर्ण कुरो आजको यो कार्यक्रमको उहाँले नै मिलाइदिनु भएको हो. र गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको बारेमा भन्नुपर्दाखेरि यहाँनिर सब धेरैजनालाई विदित रहेको कुरो हो. गत 12 वर्षदेखि नै हामीले यस गोरुबथान क्षेत्रमा टुरिज्म सेक्टरलाई लिएर होमस्टेहरू मात्र नभएर होमस्टे लगायत जति पनि टुरिज्मलाई छुने विषयहरू छ ती सबैहरूलाई लिएर हामीले कार्य गर्दै आइरहेका छौँ. अनि गत 12 वर्षमा हामीले कतिवटा एचिभमेन्टहरू पनि हासिल गर्न सकेका छौँ भने कतिवटा अहिले खातेमा रहेको छ. र गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले विगत समयहरूदेखि नै जति पनि होमस्टेहरू रहेको छ यस होमस्टेहरूमा विशेष गरी आज जुन सम्बन्धित हाम्रो कार्यशाला भइरहेको छ यस सम्बन्धित सबैलाई नै अवगत गराउँदै चाइल्ड प्रोटेक्सन चाइल्ड लेबर एक्ट बारेमा पनि जानकारी गराउँदै यो सबै कुरालाई मध्यनजर राखेर यो कुरो हुनदेखि पनि अहिलेसम्म जति मलाई लाग्छ जति पनि हाम्रो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी अन्तर्गत रहेका जति पनि होमस्टेहरू लगभग 30 वटाभन्दा बढी होमस्टेहरू छन् र ती होमस्टेहरूमा अहिलेसम्म कुनै पनि यस्ता घटनाहरू घटेका छैनन्. उखान सरलाई धेरै धेरै धन्यवाद. उहाँले एकै वचनमा यस्तो यस्तो कार्यक्रम गरौँ न भनेर भन्दाखेरि उहाँले ल हुन्छ गरौँ न भन्ने उहाँले जुन चाहिँ एउटा वचन दिनुभयो त्यो वचन आज पुरा पनि भयो है. त्यसरी नै धन्यवाद क्रममा म आजको यो कार्यक्रम सफल हुनमा अथवा यस कार्यक्रममा उपस्थिति दिनुभएकोमा म विशेष डाल्सा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट पुलिस स्टेसन गोरुबथान बार एसोसिएसन गोरुबथान चाइल्ड हेल्पलाइन वान स्टप सेन्टर र जति पनि अधिकारीहरू उहाँहरू आफ्नो बहुमूल्य समय हामीलाई आज गोरुबथानको लागि दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ. जुन कुरोहरू हामीले सिक्न पायौँ है जान्न पायौँ धेरै धेरै कुरोहरू हामीले जान्न पायौँ त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यो सँगसँगै जति पनि यस गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीसित आबद्ध
जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरू आउनुभएको छ है, आफ्नो होमस्टेका जुन मालिकहरू हुनुहुन्छ तपाईँहरू होमस्टेलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ, जुन बहुमूल्य समय तपाईँहरूले दिनुभयो त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू सिक्नुभयो होला, जानकारीहरू पाउनुभयो होला भन्ने हामीले आशा साचेका छौँ र यही नै भन्न चाहन्छौँ। अनुगलाई संस्था 2013 गोरुबथानमा हामी चाइल्ड रेसन प्रोटेक्सनमा काम गरिरहेका छौँ र हामी यही नै चाहन्छौँ, आउनुहोस् हामी सबै मिलेर हाम्रो गोरुबथानलाई राम्रो गोरुबथान बनाऊ। यति भन्दै म मेरो यो दुई शब्द नै अन्त गर्छु। धेरै धेरै धन्यवाद हजुर, फेरि फेरि थ्याङ्क यू। अब घरमा चाहिने सबै प्रकारको घरेलु चिजहरूसँगै इलेक्ट्रोनिक सामानहरू एउटै छानामुनि पाउन सक्नुहुनेछ राजीव मोबाइल सेन्टरमा। अब सबै कम्पनीहरूको मोबाइल एप्पल, भिभो, ओप्पो, स्यामसङ, रेडमी, रियलमी, टेक्नोसँगै इलेक्ट्रोनिक्सहरूमा सबै प्रकारको ब्रान्डेड कम्पनी स्यामसङ, हायर, एलजी, वर्लपुल, भोल्टेज, प्रेस्टिज, कुचिनाहरूको टिभी, फ्रिज, वासिङ मसिन, फ्यान, कुलर, एसी, मिक्सचर, चिम्नी, ओभन, राइस कुकर, ग्रिन्डर पाउन सक्नुहुनेछ। साथै डाइनिङ टेबल सेट, सु ऱ्याक, एक्जिक्युटिभ चेयर, ब्याट्री, इन्भर्टर, वाटर प्युरिफायर, इन्डक्सन स्टोभ, कम्प्युटरहरूमा डेल, एचपी, लेनोभो, आइसर, स्यामसङ, एसोस जस्ता ब्रान्डेड कम्पनीहरूको ल्यापटप, डेस्कटप, प्रिन्टर, सिसिटिभी क्यामेरा, डिप फ्रिज, जुस मेकर, स्यान्डविच मेकर, आइरन, हेयर स्ट्रेटनर पाउन सक्नुहुनेछ। होम अप्लायन्सेसहरूमा गोदरेज, बेड, आलमारी, सोकेस, सोफा सेट कस्टमरहरूको रोजाइ अनुसार अर्डर गर्न सक्नुहुनेछ। यी सबै सामानहरू सस्तो अनि सुलभ मूल्यमा पाउनका साथै बजाज, टिभिएस, होम क्रेडिट, स्यामसङ अनि अन्य कम्पनीहरूबाट जिरो कस्ट इएमआई, क्रेडिट कार्ड इएमआई फेसिलिटिज, चाहिने डकुमेन्ट्स केवल आधार कार्ड, प्यान कार्ड अनि एटिएम कार्ड, फ्री इन्स्टलेसन केवल एक मिस कल मात्रमा 30 मिनट्सभित्र सबै प्रकारको मोबाइल सर्भिसिङ पाउन सक्नुहुनेछ। सँगै वारेन्टीमा फास्ट सर्भिस घरमै पाउन सक्नुहुनेछ, साथै फ्री होम डेलिभरी फेसिलिटिज पनि उपलब्ध छ। त्यसैले सधैँ 12 घन्टा 7 दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म तपाईँहरूको सेवाको निम्ति खुल्ला रहने अपोजिट गोरुबथान इन्डियन ग्रामीण वितरक राजीव मोबाइल सेन्टरलाई सधैँ सम्झनुहोस्। वाट्सएप कन्ट्याक्ट नम्बर 9733330141, 9932412513 अनि 9733330143।